यसमा त खास गरी के हुने आचार संहिताको बारेमा चाहिँ उहाँहरूले एउटा हामीलाई ड्राफ्ट पठाउनु भएको थियो, त्यो हरेक पार्टीले उहाँले पठाउनु भएको रहेछ निर्वाचन गर्ने प्रक्रिया अन्तर्गत। त्यही ड्राफ्टका सम्बन्धमा हामीले आफ्नो पार्टीभित्र छलफल गरेर आफ्नो विचारहरू आफ्नो धारणाहरू पार्टीले चाहिँ आचार संहिता कस्तो हुनुपर्छ भन्ने कुराहरू हामीले आफ्नो प्रस्तुति यहाँ आत्मा गरे। काङ्ग्रेसले के धारणा होइन काङ्ग्रेसले जाने गरेर जस्तो आचार संहितामा जुन ड्राफ्ट उहाँले पठाउनु भयो त्यसमा के त्रुटिहरू छ, त्यसमा के सच्याउनु पर्ने कुराहरू छ, त्यसमा अपुग कुराहरू छ, यी सबै कुराहरू हामीले राखेका छौँ। जस्तो मानि नि खास गरी म बताउँ जस्तो आचार संहितामा चाहिने गएर हात हतियार विस्फोटक पदार्थहरू चाहिने गएर छुरा बन्दुक भन्ने भाषाहरू यिनमा छ तर आचार संहितामा छैन। किन निर्वाचन हुने बेलामा के हुन्छ भने त्यो निर्वाचनको अगल बगलमा निर्वाचन भइसके हुने बेलामा तपाईँको चाहिँ हात हतियार लिएर चाहिने गरेर तपाईँको चाहिँ प्रदर्शन गर्छ या हात हतियार लिएर चाहिँ निर्वाचनमा चाहिने गरेर उम्मेदवारै हिँड्छ, यो सब कुराहरू चाहिने गरेर पनि आचार संहितामा हाल्नुपर्छ एउटा हामीले त्यो राखेका छौँ। अर्को हामीले चाहिने गरेर तपाईँको चाहिने के राखेका छौँ भनेदेखि अब जस्तो तपाईँको चाहिने गरेर अब नियुक्तिको सम्बन्धमा सर्वबडाको सम्बन्धमा अब जस्तो के छ भने लोकसेवा आयोगको चाहिँ नियुक्ति रेगुलरलाई चाहिने गरेर हुनुपर्छ भने भनिया छ। त्यस्तै तपाईँको चाहिने गरेर के यो यो अरू अरूमा पनि जस्तो चाहिने न्याय न्याय उसमा तपाईँको चाहिने गरेर शिक्षा आयोगमा यी विभिन्न चरणमा भनिएको छ नि त्यसमा हामीले के भनेको छौँ भनेदेखि यो नियुक्तिको कुराहरू गर्न थाल्नु माने प्रहरीले नियुक्ति गर्ने, आर्मीले नियुक्ति गर्ने, के अरे उसले नियुक्ति गर्ने, लोकसभा नियुक्ति गर्न थाल्यो भने यो निर्वाचनको बेलामा नियुक्ति गर्नु त्यसको प्रभाव चाहिने गरेर निर्वाचनमा पर्छ। यसले चाहिने गरेर के हुन्छ भनेदेखि जुन व्यक्ति या जुन जनताले चाहिने गरेर जुन पार्टीलाई दिन चाहन्छ त्यहाँभन्दा बाहिर त प्रलोभन दिएर सरकारले चाहिँ पावरमा भएका मान्छेले गर्छन् त्यो यसलाई चाहिँ रोक्नुपर्छ भन्ने हाम्रो धारणा थियो। तर रेगुलरमा चाहिने गरेर निर्वाचन आयोगले के प्रब्लमहरू देखाउनु भयो भनेदेखि होइन अब सचिवको सभा भयो रिटायर भयो त्यहाँ चाहिने गरेर तिन दिन या सात दिनभित्रमा गर्नुपर्ने अवस्था आयो भने के गर्ने भन्दाखेरि अनि हामीले भनेको पनि जस्तो चाहिने गरेर महामारी भयो भने पूर्व स्वीकृति आयोगसँग लिनुपर्छ भने जुन राख्नु भएको छ तपाईँहरूले त्यति पूर्व स्वीकृति राख्नुहोस् त्यस्तो त्यस्तो चाहिने गरेर सरकारको चाहिँ अप्ठ्यारा कुराहरू रहेछ भने तर के हो भनेदेखि ठाडा रूपमा चाहिने गरेर कुनै पनि नियुक्ति चाहिने गरेर या कुनै पनि सभा बढुवा चाहिने हुनु हुँदैन भनेर चाहिँ हामी यस्ता कुरा राख्छौँ। उच्च अदालतको विचाराधीन छ त्यसमा के हो भनेदेखि यस्तो ढङ्ग त तपाईँको मनमोहनजीले पनि गर्नुभएको थियो। मनमोहनजीको पालामा पनि निर्वाचन आयोगले आफ्नो कामै रोक्नु पर्छ भने छैन नि, निर्वाचन आयोगले आफ्नो काम गर्नै पर्छ। मानिलिनु कि सर्वोच्चले तपाईँको चाहिँ गएर पुनर्स्थापना गरेन भनेदेखि 12 गते र 17 गते निर्वाचन हुने कि नहुने त्यो ग्यारेन्टी गर्ने कि नगर्ने, गरेन भनेदेखि त त्यस्तो अनुलमा जान्छ नि। त्यसले निर्वाचन आयोगले आफ्नो काम गर्दै जाने, सर्वोच्चले गर्ने निर्णय न्याय निरूपणको जुन निर्णय गर्छ किनभने हामी न्यायलाई मान्ने पार्टी पनि हौँ, न्याय नमान्ने जनता पनि हौँ, त्यसले न्यायको चाहिँ निर्णयलाई चाहिँ हामी मान्छौँ। एउटा कुरा सर यहाँलाई हाम्रो प्रश्न, तपाईँ कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, कङ्ग्रेस अहिले दुई धारमा छ, एउटा सडक आन्दोलनमा छ, एउटाले चाहिँ होइन सुन्नु यो कुरा तपाईँले बुझ्नु भएको छैन। नेपाली कङ्ग्रेस दुई धारमा छैन, नेपाली कङ्ग्रेस प्रष्ट रूपमा आफ्नो धारभित्र हिँडेको छ। किनभने नेपाली कङ्ग्रेसले प्रष्ट रूपमा के भन्यो भनेदेखि जब संविधानभन्दा बाहिर प्रधानमन्त्रीले चाहिँ संसद भङ्ग गर्नुभयो, यो असंवैधानिक भयो, यो चाहिँ निरस्कृततातर्फ गयो, यसले चाहिँ देशलाई चाहिँ अन्यलमा पुर्यायो, संविधानको कुनै पनि धाराले प्रधानमन्त्रीले भङ्ग गर्न पाइँदैन भन्ने कुरा पहिलो नै तपाईँको चाहिँ गएर नेपाली कङ्ग्रेसले आफ्नो स्पष्ट धारणा दिइसक्यो। त्यसपछि रह्यो त्यसको विरुद्धमा स्वाभाविक रूपमा हामी जाने गरेर गाउँ गाउँ जनता कहाँ जाने गरेर पुगेका छौँ। अब रह्यो सवाल के भनेदेखि हामी न्यायालयलाई मान्छौँ, न्यायालयले चाहिँ गरेर त मान्यो कि भोलि यो चाहिने गरेर सही हो भने निर्णय गरिदियो भने त्यसलाई हामीले मान्ने कि नमान्ने, त्यस आधारमा हामी निर्वाचन जाने कि नजाने। कुनै पनि देशमा प्रतिपक्ष सरकार चाहिने गरेर कम्युनिस्ट पार्टी चाहिने गरेर असफल भएको छ, कम्युनिस्ट पार्टीले सरकार चलाएन, आन्तरिक रूपमा झगडाको कारणबाट संसद एउटा चाहिने संसद भङ्ग गर्न पाउने अधिकार छ त जनता कम्युनिस्ट पार्टीलाई एउटा चाहिने गरेर आफ्नो आन्तरिक आफ्नो घरको झगडालाई चाहिने गरेर जनताको चाहिने सार्वजनिक सम्पन्न संसदलाई भङ्ग गर्न पाउँछ पाउँदिन। त्यसले के हो भनेदेखि हामी प्रष्ट रूपमा यसमा प्रष्ट छौँ, हाम्रो धारणा कि हामी चाहिने गएर जुन असंवैधानिक कदम चाल्यो, जुन असंवैधानिक कानुनी विपरीत काम गर्यो, जो सर्वसत्तावादी शासनको विरुद्ध गयो, हाम्रा सभापतिले निर्वाचनकै बेला भन्नुभएको थियो कम्युनिस्ट सरकार बन्यो भने भोलि रुन पनि पाउँदैन बोल्न पनि पाइँदैन भनेर भन्नुभएको थियो। त्यो बेला मान्छेले चाहिने गरेर बुझे ए के भने होला उहाँले, तर आज देखियो नि त्यो कुराहरू, आज तपाईँलाई पनि गाह्रो परेको छ नि त, जनतालाई पनि गाह्रो परेको छ, हामीलाई पनि गाह्रो परेको छ। त्यसले के हो भनेदेखि हामी निर्वाचनको पक्षमा छौँ तर यसको अर्थ यो होइन कि सर्वोच्च अदालतले गरेको निर्णयको विपक्षमा हामी छैनौँ, हाम्रो त्यसमा विमति छैन, जे निर्णय गर्छ त्यो हुनसक्छ। तपाईँ के बुझ्नुहोस् भने नेपाली काङ्ग्रेस कानुनी राज्यलाई मान्दछ, गिरिजाप्रसाद कोरालाले गर्नुभएको भङ्गलाई तपाईँको अदालतले चाहिँ गएर भङ्ग स्वीकार गर्यो,
हामीले चाहिँ निर्वाचनमा गएनौँ, हामी निर्वाचनमा गयौँ तर मनमोहनजीले गरेको भङ्गलाई अस्वीकार गऱ्यौँ, हामी पुनर्स्थापनामा गयौँ, पुनर्स्थापना भइसकेपछि हामी त्यसमा गयौँ। त्यसले के हो भनेदेखि यो देशमा हामीले सारा चाहिँ गरेर ऊ गरिसकेका छौँ। त्यसले अहिले पनि हाम्रो के हो भने कानुनी राज्यलाई स्वीकार गर्ने नेपाली काँच भएकोले हामी कानुनले न्यायालयले सर्वोच्चले जे निर्णय गर्छ त्यो हामी जान्छौँ। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।